समय आज मात्र राष्ट्रिय स्वतन्त्र पार्टी का सांसद रवि लामिछाने को नागरिकता को विषय में अनुसंधान गर्न प्रहरीलाई अगाडि बढाइसकेको छ। यस विषय उहाँसँग कुरा गर्न जान्छु। पुनः नमस्ते। धेरै धेरै धन्यवाद। नमस्ते। आज मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछानेको नागरिकता विवादलाई लिएर यो विवाद अझै उल्झेको छ। कतिको अपडेट हुनुहुन्छ भाइ? मजाले अपडेट छु। र निर्वाचन आयोगले खास गरी दिनेश थपलियाज्यू उहाँले एक हिसाबले सरेन्डर गर्नु, निर्वाचन आयोगले सकेन हात उठायो। सुरुमा निर्वाचन आयोगको कार्यक्षेत्रभित्र यो पर्थ्यो, तर उसले अनुसन्धान गर्न डरायो किनभने यसमा भयङ्कर ठुलो विदेशी ताकतहरू पनि कुनै न कुनै रूपमा सामेल छन् भन्ने कुरो ओपन सेक्रेट जस्तो हो। र रवि लामिछानेजी संविधानभन्दा माथि हुनुहुन्न। रवि लामिछानेजी अलेक्जेन्डर दि ग्रेट वा चङ्गेज खाँ होइन। रवि लामिछानेजी माथि प्रश्न उठाउनु नहुने भगवान होइन। भगवानमाथि त मान्छेले आराध्य देवमाथि त के हो भनेर कहिलेकाहीँ यसो गर्छन् मान्छेहरूले आफ्नो तर्क राख्छन्। त रवि लामिछानेजीको सवालमा नेपाल प्रहरी वा राज्यको कुनै पनि नियामक निकाय कानुनले अनुसन्धान गर्नु पर्थ्यो, गर्नुपर्छ। त्यो म भए पनि गर्नु पर्थ्यो, तपाईँ भए पनि गर्नु पर्थ्यो, हर कसैलाई गर्नु पर्थ्यो। किनभने यसका केही तथ्यहरू म बताइदिन्छु। रवि लामिछानेले चुनाव अगाडि एउटा पार्टी खोल्नुभयो जसको नाम के छ? राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको चाहिँ कस्तो हो भने एमनेस्टी इन्टरनेसनल नेपाल भने जस्तो के। एमनेस्टी इन्टरनेसनल अमेरिकामा छ होइन, त्यसको नेपाल च्याप्टर नेपाल शाखा, अथवा नेपाल अमेरिकन आइडल, त्यसको फ्रेन्चाइज इन्डियन आइडल अनि नेपाल आइडल भने जस्तो फ्रेन्चाइज हो। यो एउटा ब्रान्ड हो, यो एउटा पार्टीको ब्रान्ड हो र नेपाललाई नजानेरै कोलोनी उपनिवेश बनाइएको अवस्था हो। त्यस कारणले गर्दाखेरि उहाँले श्वेत राष्ट्रवाद भन्नुहुन्छ। हो भाउ, त्यही पार्टीको सिद्धान्त, त्यही पार्टीको विचार, त्यही पार्टीको राजनीति। बिजनेसमा फ्रेन्चाइज चल्ला, राजनीतिमा फ्रेन्चाइज चल्दैन, त्यसको शाखा चल्दैन। म तपाईँलाई एउटा चुनाव चिन्ह देखाएर भन्न चाहन्छु। ल सुन्नुहोस्, ल हेर्नुहोस्, यो चुनाव चिन्ह तपाईँले राम्रोसँग खिच्नु होला अहिले एकछिनपछि। यो माथि राष्ट्रिय स्वतन्त्र पार्टीको यो युरोपियन युनियनको जस्तै किनारा भएको झन्डा र अमेरिकन झन्डाको यो ऊ छ, तारा छ, ठ्याक्कै सेम टु सेम रवि लामिछानेको पार्टीको पनि त्यही घन्टी अनि ताराहरू छ भन्ने बित्तिकै। रवि लामिछानेको पार्टी चाहिँ विदेशी अनि तपाईँको पार्टी चाहिँ के हो? हाम्रो पार्टी नेकपा एमाले भनेको मेड इन नेपाल छविको, नेपालमै उत्पादन भएको, नेपाली मौलिकताको, नेपाली परम्पराको पार्टी हो। जस्तै त्यही कुरा गर्ने हो भनेदेखि कम्युनिस्ट पार्टी भनेको त चाइनिज उहाँले पनि मान्छ, अन्तर्राष्ट्रिय पार्टी हो। र लेनिनवाद होइन, मार्क्सवाद, यो भने त नेपाली होइन नि त। अनि आफूले गरेको पार्टी चाहिँ नेपाली होइन, अरूले गरेको पार्टी चाहिँ विदेशी हुन्छ त। माफ गर्नुहोला, यसमा तपाईँको अल्प ज्ञान भयो। म तल्ला भन्छु ल, माफ दिन्छु। सुन्नुहोस्, त्यसो भए अमेरिकामा कुनै हिन्दू बस्छ हो, राइट, युरोपमा बस्छ हो, त्यसले अमेरिकामा बस्यो भन्दैमा, युरोपमा बस्यो भन्दैमा शिवको मन्दिर स्थापना गरेर पूजा नगर्ने, जिसस क्राइस्ट मान्नुपर्ने? मेरो कुरा तपाईँलाई। अनि गौतम बुद्धलाई के भनिन्छ? द लाइट अफ एसिया, कहाँ जन्मियो? नेपालमा जन्मिएको। नेपालमा? अनि चाइना भन्दा बढी विदेशमा छन्, उसलाई मान्नु? सुन्नु न, म तपाईँलाई भन्दैछु, चाइनामा गौतम बुद्धको अथवा युरोपमा अमेरिकामा गौतम बुद्ध मार्गी छन्, तर उनी नेपालमा जन्मिए भन्दैमा गौतम बुद्धलाई मान्दैनौ भन्दैनन्, झन् बढी मान्छन्। थाइल्यान्डमा त सबभन्दा राम्रो मूर्ति छ, राइट। मैले भन्न खोजेको फिलोसोफी, फिलोसोफर सुकरात, गान्धी, मार्क्स, लेनिन भनेको नेता मात्र हेर्नन्, दार्शनिक हुन्। दार्शनिकको दर्शन जहाँ पनि पढिन्छ, पढाइन्छ र त्यो अनुसारको फिलोसोफी बन्छ। त्यसो भए तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, सिम्पल कुरा गर्छु। सुकरातको नाम सुन्नुभएको छ? सुकरातको सिद्धान्त युनिभर्सिटीमा यहाँ पढाइन्छ, यसको मतलब सबैले त्यो स्वीकारेका छन्। महाकवि लक्ष्मीप्रसाद देवकोटाका केही कविताहरू अहिले चाइनाको युनिभर्सिटीमा पढाइन्छ। पारिजातको सिरिसको फुल भन्ने उपन्यास र ब्लू मोमिसा भनेर मेरिल्यान्ड युनिभर्सिटीमा पढाइन्छ। यो कुरा तपाईँलाई थाहा छ कि छैन? त्यस कारणले यो फरक कुरा के हो भने यसको मतलब भनेपछि यो पार्टीमा चाहिँ त्यो चल्दैन जुन पार्टीको झन्डाहरू छ, चल्दैन त्यस्तो। त्यो भनेको पार्टीको झन्डा जस्तो अमेरिकी झन्डा अनुसार हाम्रो झन्डा बनाइँदैन। अमेरिकी पार्टी जस्तो यहाँ नेपाल डेमोक्रेटिक पार्टी खोल्न पाइँदैन कि, अमेरिकी डेमोक्रेटिक पार्टी हुन्छ नेपालमा तपाईँको नेपाली जनता पार्टी भन्दा भारतीय जनता पार्टीको कपी जस्तो हुन्छ। अझ यो त नाम हु भाउ छ, 70 दशकमा खोलेको र सिधै युएसएले फन्डिङ गर्ने पार्टी हो, फ्रिडम पार्टी।
त्यो पार्टीको नेपाल शाखा खोल्यो यसको मतलब यो डरलाग्दो कुरा गर्ने भन्दा नेपाली कांग्रेस भारतमा पनि छ नि त कांग्रेस हैन अनि कांग्रेसमा हामीले आपत्ति जनाएको त्यही हो नि त नेपाली राष्ट्रिय कांग्रेस पहिला नेपाल अखिल भारत नेपाली राष्ट्रिय कांग्रेसले के गर्न सकेन त हामी आलोचना गरिरहेका छौं नि त हामीले त्यतिखेर गर्यौं पछि लगभग एमाले र तपाईको पछि पछि बीपीको पालामा बीपीले करेक्सन गरे बीपीले करेक्सन गर्न त्यसलाई नेपाली कांग्रेस बनाउनु हो जस्तो रविजी सँग एउटा अप्सन थियो नि त र अहिले पनि छ वहाले राष्ट्रिय स्वतन्त्र पार्टी होइन वहाले नेपाल पनि राख्नु भएको छैन त्यहाँ नेपाल नाम जोडेर कुनै अर्को पार्टीको नारण गर्दिनु हो भने हामीलाई यसमा आपत्ति हुने छैन र झण्डा र घण्टी जहाँसम्म सवाल छ यो एकदम रहस्यमय छ यसैबाट तपाईँ बुझ्नुहोस् अर्को कुरो अब यो विषय छोडिदिनुहोस् अब तपाईँ जानुहोस् नागरिकताको कुरोमा राइट सिटिजनसिप सिटिजनसिपको सवालमा धेरै मान्छेको भनाइ के छ भने जस्तो रविजीले एउटा तथ्य म तपाईँ आज फर्स्ट टाइम कुनै पनि मिडियामा आएको छैन नेपालको नागरिकता पचासको दशकमा उहाँले 2050 सालमा नेपालको नागरिकता बनाउनु भयो उहाँ त मेरो आमापट्टिको माओली पनि मलाई सबै कुरो थाहा छ 50 सालमा उहाँले बनाएको नागरिकता उहाँले अमेरिका गएपछि बदल गर्नुभयो राइट उहाँको 18222 नम्बरको नागरिकता उहाँले बदल गर्नुभयो मलाई त्यो सम्झना छ त्यसपछि यो उकेरा भन्ने अनलाइनले एकदम टोटल रौँचिरा केलाएर स्टोरी गरेका छ त्यो बदल गरिसकेपछि अमेरिकी कानुनमा के भन्छ भने नेपालको कानुनमा चाहिँ एकसाथ दुईवटा नागरिकता राख्न पाइँदैन डुअल सिटिजनसिप सिस्टम छैन त्यो इलिगल हुन्छ जेल जान्छ उहाँले कानुन त नेपालको नागरिकता खारेज गर्नै पर्थ्यो गर्नुभयो गरेपछि पनि उहाँले एउटा बेइमानी के गर्नुभयो भने नेपालको बदर भइसकेको नागरिकता खल्तीमा राखिरहनु म तपाईँलाई के भन्छु भने मानौ नेपालमा तपाईँले सेन्ट जेभियर्सबाट ट्रान्सफर गरेर हिमालयन व्हाइट हाउसमा आउनुभयो तपाईँको सेन्ट जेभियर्समा रोल नम्बर 56 थियो हिमालयन व्हाइट हाउसमा आउनुभयो 6 महिना पुगेपछि तपाईँले के लगायो भने म सेन्ट जेभियर्स जान्छु भन्नुभयो अब फेरि सेन्ट जेभियर्सले तपाईँलाई रोल नम्बर 56 दिँदैन कि त्यही नागरिकता अथवा त्यही रोल नम्बर इलिगल हुन्छ तपाईँले नयाँ नम्बर लिनुपर्छ रविजीले नागरिकता पाउने प्रोसेस के थियो भने नेपाल आएर उहाँले नागरिकता त्याग गरेको अमेरिकाबाट नागरिकता त्याग गरेको चित्त बुझ्दो सुहाउँदो प्रामाणिक कागज स्टेट डिपार्टमेन्टबाट ल्याएर उहाँले राज्यको परराष्ट्र मन्त्रालय वा सिडिओ कार्यालयमा निस्सा पेश गर्नु पर्थ्यो र त्यो आधारमा उहाँले फारम भर्नु पर्थ्यो र कान खोलेको दुई प्रति पासपोर्ट साइजको फोटो दिएर पुनः नागरिकता नम्बरको आधारमा नयाँ नागरिकता नम्बर आउँथ्यो त्यो मात्रै वैध हुन्थ्यो उहाँले के भनिदिनु भयो मिडियाबाजी गर्नु उहाँले उहाँले त त्यत्रो मिडियाबाजी त्यत्रो दर्शकहरूलाई त्यसो जनताहरूलाई उहाँले बुझाउनु भयो भनेदेखि उहाँले अवैधानिक गर्नुभएको थियो जेभी र तपाईँलाई म भन्छु जेभी र शङ्करको डिभोर्स हो राइट उहाँहरूले डिभोर्स भयो भनेर मात्रै तपाईँ सन्तुष्ट हुनुहुन्न तपाईँ वेबसाइटमा जानुभयो नि त वेबसाइटमा त डिभोर्स भएको देखियो अनि न कानुन त हो उहाँले त गफ लगायो कि के हो पहिला त वेबसाइटमा स्टेट डिपार्टमेन्ट अन्तर्गत त्यहाँको निकायमा तपाईँले बुझ्दाखेरि रवि लामी छानेजीले नेपालको नागरिकता त्यागी अमेरिकी नागरिकता त्यागी भनेर नोटिस दिनुभएको छैन नम्बर एक नम्बर त्यसको चिठी छैन तपाईँसँग कुनै पनि आधिकारिक चिठी छैन एभिडेन्स नभएको कुरामा तपाईँ नजानुहोस् यो पाँडे गफले हुँदैन उडन्ते कुरोले हुँदैन डिभोर्स भयो भन्ने कागज नदेखाउनु यो हुनै सक्दैन एक दोस्रो कुरो मैले तपाईँलाई के भनेँ भने रवि लामी छानेजीले नेपालको नागरिकता त्यागी त भन्नुभयो त्यही नागरिकताको आधारमा पासपोर्ट लिनुभएको छ जुन अर्को गैर कानुनी काम हो सायद प्रहरीले गरेको अनुसन्धान त्यही हो जुन पूर्णतया इलिगल उहाँले नागरिकता त्यागेको र नेपालको नागरिकता लिएको त लगभग कानुनमा मिडिया ट्रायल मात्रै अथेन्टिक हुँदैन याद गर्नु होला ए त्यसो भए तपाईँलाई एउटा कुरो भन्छु एउटा कुनै उपसचिवले योग्यता ढाट्यो ऊ नेपालबाट एसएलसी थियो तर उसले मास्टर्सको सर्टिफिकेट ल्यायो अनि त्यसपछि उसले जाहिर खायो पछि उसको जाहिर खोसुवा भयो अख्तियारबाट अनि उसले यो भन्न पाउँदैन के राज्यले तैँले किन थाहा पाइनस् त मैले त तँलाई ढाँटिरहेको थिएँ तैँले मैले ढाँटेको थाहा नपाउने भन्न पाइँदैन उसले कानुनले त्यसो भन्दैन कानुनले के भन्छ भने तपाईँले सूचना ढाँटेर कृत्य गरेर रविजीले यो बिचमा अनागरिकको हैसियत दिए उहाँ यो देशको अनागरिक तर अमेरिकाको नागरिक फेरि याद गर्नु होला अमेरिकाको कानुनले के भन्छ भने एकसाथ दुई देशको नागरिकता लिन पाइन्छ एकसाथ गजबको कुरो गर्दैछु
त्यसकारण अमेरिकी कानून अनुसार अमेरिकी नागरिकै हो बिरामी छ नि यसको उदाहरण म तपाईलाई के भन्दिन्छु भने असबब घानी भन्ने मान्छे अफगानिस्तानमा राष्ट्रपति हुँदा अमेरिकाको अखबारले के लेखेको थाहा छ अमेरिकी नागरिक असबब घानी अफगानिस्तानमा राष्ट्रपति भनेर लेख्यो त्यो भन्दा दुख र पीडामनाको कुरा के हुन्छ पछि अदालतले उनलाई इलीगल घोषणा गर्दिने सवाल थियो अमेरिकनले मेनिपुलेट गरे अब तपाईलाई म यहाँ भन्न चाहन्छु अर्को कुरा रवि लामी छाने अमेरिका गएर उहाँले आफूलाई रिफ्युजी भनेर नेपालमा मैले टिकी खान पाइन माओवादीहरूले मलाई यहाँ ल्याउने अमेरिकी सम्झौताहरू गर्ने विभिन्न प्रोजेक्टमा र यो देशलाई अर्को भ्लादिमिर जेलेन्स्की हुन त रविजी सकलन्सरको नकल काटी कुटी त्यो युक्रेनको सर्भेन्ट अफ पिपलबाट उदाएको जोकर छ नि एउटा भ्लादिमिर जेलेन्स्की जस्तै देखिनुहुन्छ जसरी उसले अन्तर्राष्ट्रवादको खाडो जगाएर रसियासँग युद्ध गर्नाले त्यो देश बर्बाद भयो भोलि चाइना वा इन्डियासँग न्यू खोजेर युद्ध गर्ने नाममा अमेरिकी सेना भित्राउनको लागि यो गरिएको प्रपञ्च हो हामी यो हुन दिँदैनौँ एक दिँदैनौँ दुई दिँदैनौँ तिन दिँदैनौँ रवि लामी छाने भोलि यो देशको मन्त्री भयो भने अमेरिकी अखबारले लेख्नेछ हाम्रो देशको नागरिक रवि लामी छाने नेपालमा मन्त्री योभन्दा लज्जाको कुरो केही पनि हुने छैन त्यस कारण रविजीले अरू पेसा गर्नुहोस् अरू व्यवसाय गर्नुहोस् फलिफाप गर्नुहोस् तर उहाँले यो देशको नागरिकताको सवालमा पनि इलिगल काम गर्नुभएको छ र अब उहाँहरूलाई मैले यो भनेको छैन रामकृष्ण ढकालको सिफारिसमा आशीर्वाद क्यासेट कम्पनीमा 5,000 तलब खाने रविजीको अहिले 2,500 करोडको सम्पत्ति कसरी भयो उहाँको लैलासँगको अहिलेको सम्बन्ध के हो आदि इत्यादि विषयमा मैले धेरै कुरा भनेको छैन तर याद गर्नुहोला मैले भनेको कुरा राष्ट्रियताको विषय हो नागरिकताको सवालमा उहाँले ब्लन्डर गर्नुभएको छ उहाँ अमेरिकाको अङ्गीकृत नागरिक हो उहाँ अहिले उहाँले भित पुर्याएर नेपालको नागरिकता नलिएको हुनाले अनागरिक हो र उहाँले प्रक्रियाबाट जानुपर्छ सम्भवतः त्यस्तै पऱ्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीको वैधानिक हैसियत रहन्न उहाँले पार्टीको नाम फेर्नुपर्छ र अर्को कुरा इन्ट्रेस्टिङ कुरा है अन्तिममा याद गर्नुहोला पोइन्ट टु बी नोटेड रविजीको मुख्य दाहिने हात त्यसमा फन्डिङ गर्ने व्यक्तित्व भनेको अरणीको पाण्डे अनि तपाईँलाई एउटा कुरा पनि याद होला तथ्य त्यो तपाईँले केही नगर्नु होला यो रेकर्ड राम्रोसँग गर्नु होला यो रेकर्ड राख्नु होला इतिहास भन्छ रविजीलाई याद गर्नुभयो पत्रकारभित्र म वान सेकेन्ड दोहोऱ्याएर भन्छु रविजीलाई सबैभन्दा बढी भोट आएको भनेको क्रिस्चियनको यसपालि याद गर्नुहोला पहिला माओवादीलाई गएको भोट जति सोलो रविजीलाई खस्यो कसरी खस्यो यो पनि ख्याल गर्नुहोला तपाईँले अनि त्यसपछि अर्को कुरा मैले तपाईँलाई भनिहाल्छु अरणीको पाण्डे भनेको अमेरिकाको रविजीको जस्तै सिटिजन भएको मान्छे र ऊ युनियन्स स्कुलको सञ्चालक र आरजु राणा देउबाको 50% पार्टनर तर ऊ आरजुको राजनीतिमा नगएर रविजीको राजनीतिमा किन आए अस्ति टिकाराम यात्रीसँगको उहाँको इन्टरभ्यू हेर्नुहोस् उनले नै सङ्केत गराएका छन् रविजी जेल जान सक्ने भनेर उनले भनेका छन् मैले भनेको कुरा होइन यो उनले सोधेका रहेछन् तपाईँ जेल जानुहुने यो पार्टी कसरी चलाउने भनेर अलिकति कामदै भनेका छन् मैले भन्न खोजेको कुरा के हो भने अमेरिकी लबीका मान्छेहरूले रविदेखि छविसम्म छवि भने छविलाललाई पुष्पकमल दाहाल अनि त्यसपछि पिकेदेखि सिकेसम्म पिके भनेको पुष्पकमल सिके भनेको सिके राव पहाडमा पिके तराईमा सिके यो देशका देशभक्त अब कसरी टिके हेर्दा हेर्दै धेरैजना पैसामै बिके यस्तो अवस्था अहिले आएको छ त्यसकारण बी केयरफुल यो देश बचाउनु पर्छ रविजीले राष्ट्रियताको मामिलामा ब्लन्डर गल्ती गर्नुभएको छ जब उहाँको पार्टी दर्ता भयो त्यतिखेर नागरिकता कुरा आएन जब अहिले देशैभरि घन्टी बज्यो त्यसपछि रविलाई विवादमा तान्नु पर्ने आवश्यकता पऱ्यो तपाईँहरूलाई याद गर्नु होला अपराधको कुरो अथवा गल्तीको कुरो त्यो बेलामा किन गरिएन यो बेला किन गरियो भन्ने परिभाषै हुँदैन त्यसो भए त तपाईँले भन्न खोजेको कुरो मानौ एकजना फ्रड मान्छे यहाँ आयो मान्नुहोस् कुनै फ्रड कुनै त्यस्तै खालको फटिचर मान्छे आयो त्यसलाई चिनिएन अनि एक वर्षपछि चिनियो त्यसलाई फटिचर त्यो बेला किन नभने अहिले भने भन्ने कुरै हुँदैन त्यो बेलामा यी कुराहरू हाइलाइट थिएनन् तथ्यहरू प्रकाशमा आएका थिएनन् अहिले तथ्यहरू हाइलाइट भए र यो विषयमा विवेचना भयो म मान्छु यो देशमा बरु भावेन शाह अङ्गीकृत होइनन् उनले अमेरिकी नागरिकता लिएको छैन उनी वंशजको नागरिक हुन् भले मधेसी मूलका हुन् उनलाई यो देशको राष्ट्रपति र प्रधानमन्त्री हुने अधिकार पनि छ यदि उनी सही ट्र्याकमा आउँछन् भने तर रविलाई प्रधानमन्त्री र राष्ट्रपति हुने अधिकार किन छैन भने तपाईँलाई एउटा कुरा थाहा छ सोनिया गान्धीलाई कुनै पनि हालतमा भारतको प्राइम मिनिस्टर बनाउनु हुँदैन भनेर सुषमा स्वराजले आमरण अनसन गरेको हुनाले त्यो अभियान तुइएको थियो रविले कुनै डेभिड जोन जोनसन माइकल भएर त्यो अमेरिकाबाट आएर नेपालको नागरिकता लिन खोजेको होइन उनी नेपाली नागरिक
यो देशमा जननी जन्मभूमि स्वर्गगत पिगनी यसै मदरल्यान्ड मदरल्यान्ड आर ग्रेटर देन हेभन आमा भन्दै स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यता राखिन्छ मुटु कलेजो जस्तो नागरिकता च्याकचुत बनाएर 11 वर्षसम्म म उनका विषयमा केही पनि भन्न चाहन्न उनको कुन हिरोइन छ अब एकदम लुकामारी थियो के थियो यो विषयमा पनि मलाई पनि चासो र चिन्ता सरकार छैन यो उनको प्राइभेसी हो भनौला कसैले यसको विषयमा खोज्न मेरो सवाल के भने 11 वर्षसम्म यो देशको नागरिकतालाई थुकेर ज्यातेर यो देशको नागरिक भएन यो नेपालको नागरिकता चाहिएन म अमेरिकन आई एम द अमेरिकन सिटी भन्ने रविजी अहिले पनि कानुनमा त अमेरिकी नागरिक हो एउटा अमेरिकी नागरिकलाई यो देशमा सस्तो लोकप्रियताको बेलुन उडाएर सस्तो लोकप्रियताको जामा पहिराएर यो देशको सत्तामा पुर्याउनु हुँदैन यो देशमा युद्ध हुन्छ यो देशमा अशान्ति हुन्छ भाँडभैलो हुन्छ तपाईले सुन्नु होला त्यसमा यही हो त यही प्रचण्ड यही शेरबहादुरकै सरकार चाहियो त विकल्प चाहिएन विकल्प हामी दिन्छौ सम्माननीय पूर्व प्रधानमन्त्री एउटा उहाँको विरोध गर्नेहरुले टिकट पाएले नि थाहा छ नि तपाईलाई यो त अब एउटा कुरा तपाईलाई के भन्छु भने विरोध उहाँको जजले गरेका थिए उनीहरूले पनि टिकट पाएका छन् दस भाइ मध्ये टिकट पाएर योगेशजीले जित्नु भएको छ त तपाईँ कहाँ हुनुहुन्छ त्यस कारणले गर्दाखेरि अनावश्यक विरोध गर्ने खुनखुत्रो उतार्ने बैरीको क्याम्पमा गएर बैरीको जय जयकार गर्नेलाई त अब टिकट दिन नसकिएला तर जहाँसम्म मलाई लाग्छ यत्रो हेर्नु त पपुलर मतको आधारमा अहिले पनि नेकपा एमाले देशको एक नम्बरको पार्टी छ अरू कुरो छोडिदिउँ न यत्रो घेराबन्दी हुँदा भर्खर पार्टी फुट्दा पनि नेकपा एमाले नै समानुपातिको पहिलो पार्टी छ भन्ने बित्तिकै प्रत्यक्षमा पनि हाम्रो यो ठगबन्धनको बावजुद पनि धेरै फरक छैन नेकपा एमाले भनेको आगामी दिनमा बहुमतका साथ नेपालमा आउँदैछ मध्यावधि चुनाव पनि हुन सक्छ यही रीतिले दुई अढाई वर्षपछि पुण्य गौतम टिकट माग्दै हिँड्दैन पुण्य गौतमले आफै योग्यता क्षमताको आधारमा टिकट पाउँछ र कुनै दिन टिकट बाँड्ने ठाउँमा पुग्छ ख्याल गर्नु अर्को पटक पाँच वर्षपछि सांसद हुन्छ पुण्य गौतमले अनि सांसद त मामुली कुरा भयो के अहिले गहिले नथु गहिले केटाकेटी भाइ बहिनीहरू म सांसद हुँ भन्छन् सांसद पनि भन्न जान्दैनन् वडा सदस्य तहका भाइ बहिनी पनि पुगेका छन् यो ठुलो कुरो होइन के पुष्पलाल कहिले सांसद बने मलाई भन्नु त तपाईँले मदन भण्डारी कहिले बने गणेश पाल के प्रधानमन्त्री मन्त्री बने के अरे प्रधानमन्त्री बने तर उनी महान भए जुम्लामा ज्ञानेन्द्र शाहीको विजयलाई कसरी हेर्नुहुन्छ तपाईँहरू यस्तै यस्तै प्रश्नको सेलरोटी तताउनुहुन्छ होइन मैले के भनेको छु भने म अलिकति नोस्टाल्जिक हुन्छु मलाई सम्झना छ आजभन्दा तिन चार वर्ष अगाडि एकजना चप्पल लगाएको एकदम बलपूर्वक हाँस्ने एकजना भाइ आएर पुण्यदाई नमस्कार भने म ज्ञानेन्द्र शाही भने सम्भवतः ज्ञानबहादुर भनेको थिएँ कि क्या हो मैले बिर्सेँ ज्ञानेन्द्र साई भने र उनले त्यतिखेर भनेको कुरा अहिले पनि मलाई सम्झना छ तपाईँको छेउमा बसेर इन्टरभ्यू दिन पाए म पनि चम्किन्थेँ दाई तपाईँ भाइरल व्यक्तित्व हो दाई लाउन भने अब म कस्तो भने दयावन्त मान्छे मेरो कमजोरी भनेको भावुकता मलाई अरू आफू जस्तै लाग्छ र उहाँले मसँग दुई चारवटा इन्टरभ्यू गर्नु हो उहाँलाई फाप्यो उहाँ अगाडि बढ्नु हो तर म तपाईँलाई भन्दै मलाई राप्रपाले मन्त्री अफर गरे पनि जान्न म सिद्धान्तको लागि नेकपा एमाले हुनुमा मलाई गौरव छ म देशभक्त हुँ म कम्युनिस्ट हुँ कम्युनिस्टी भइराख्छु र मलाई पनि अफर नआएको होइन अब तपाईँलाई एउटा पोल खोलिदिन्छु माधव कहिले ओली भन्नुहुन्छ नि तपाईँ किन माधव नेपाल कहाँ थिए त हिजो एमालेमा थिएनन् भा म काहीँ टाढा गएको छु र त्यही समाजवादीको सेवा फेरो भनेको त एमालेकै सेवा फेरो हो त्यो भोलि माधव नेपाल पनि लत्रिएर झुकेर बाबाकै दुवाई भनेर ओलीको पाउ पर्न बेर छैन तपाईँलाई थाहा छ राजनीति त्यस्तो हुन्छ कम्पेयर टु ओलीको मैले तपाईँलाई एउटा कुरा भन्ने हो लास्टमा तपाईँले आजसम्म थाहा पाएको मलाई घन्टीबाट उठ्नको लागि ठुलो अफर आएको थियो क्षेत्र नम्बर 3 मा